भिडियो सुरु गर्नुभन्दा यहाँहरूलाई मैले के जानकारी गराउन चाहन्छु भने मौरी सम्बन्धी कुनै पनि सामग्रीहरू हजुरहरूलाई यदि आवश्यक छ भने अब अरू कहीँबाट पनि मगाउन पनि सक्नुहुन्छ। यदि मैबाट मगाउन चाहनुहुन्छ भने हामीले नेपाल बिकिपिङ फर्मबाट अधिराज्यभरि हामीले सामान पठाउन सक्छौँ र पठाउँछौँ पनि। तलको चाहिँ नम्बरमा चाहिँ हजुरहरूले फोन गर्न सम्पर्क गर्न सक्नुहुन्छ भन्दै यहाँहरूबाट फेरि अब म भिडियो सुरु गर्न लागेँ। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य। मेरो ठेगाना पोखरा, वडा नम्बर 11 काउँ। आज म हाम्रा कृषकज्यूहरू, मौरी कृषक नभनौँ, कुनै पनि घर गाउँमा बस्ने, आफ्नो घरमा बस्ने होस् अथवा भाडामा बस्ने होस्, सहरमा बस्ने, एकदम ठुलो सहरमा चाहिँ होइन है, साना साना सहरमा बस्ने र गाउँमा बस्ने अनि आफ्नो जग्गा जमिन भएका, आफ्नो खेतबारी बगैँचाहरू भएका कुनै कृषकहरू हुनुहुन्छ भने उहाँहरूले मौरी कृषक पनि बन्न सक्नुहुन्छ। किनभने मौरी पाल्नका लागि यो फागुन, चैत, वैशाख, जेठ 15 नयाँ कृषक हुनुहुन्छ अथवा पुराना कृषकज्यूहरू हुनुहुन्छ भने उहाँहरूले मौरी आयात गर्न सक्नुहुन्छ, यानि मौरी खरिद गरेर पाल्न सक्नुहुन्छ। किनभने यो समय भनेको मौरीको लागि अति उत्तम समय हो, मौरी नयाँ कृषकको लागि, मौरी पाल्नको लागि है। अनि अब सिक्नको लागि त हजुरहरूले कम्तीमा पनि यो बेसिक प्रारम्भिक तालिम चाहिँ 7 प्रारम्भिक तालिम लिनुभयो कुनै सङ्घ संस्था, आफ्नो वडा नगरपालिकाबाट भने त अझ झनै धेरै राम्रो। तर पनि यदि तालिम लिने त्यो अनुकूल मिलेन भने हजुरहरूले यस्तै किसिमका मौरीका, शुद्ध मौरीका भिडियोहरू हजुरहरूले हेर्ने गर्नुभयो, त्यसलाई चाहिँ पछ्याएर जानुभयो भने तालिमै पनि जरुरी छ भन्न चाहिँ मिल्दैन। किनभने आखिरी यो भिडियोमा पनि हामीले प्रत्यक्ष नभए तापनि अप्रत्यक्ष हामीले तालिमका कुराहरू, मौरी पालनमा चाहिने कुराहरू हामीले भनिरहेकै हुन्छौँ र हजुरहरूले फोन गरे तापनि, फोन गर्नुभयो भने पनि हामीले सोझै फोनबाट पनि हजुरहरूलाई अड्केका कुराहरू हामीले भन्न सक्छौँ। भनेपछि हजुरहरूले कुनै नयाँ किसान हुनुहुन्छ भने, मौरी पाल्ने साह्रै इच्छा छ भने हजुरहरूले आफ्नो नजिकका ठाउँ भनेपछि करिब 1-1.5 किलोमिटर टाढाबाट आफ्ना कुनै चिनाजानेका ठाउँहरूबाट राम्रोसँग मौरीको सरसल्लाह लिई कसरी पाल्ने, के गर्ने भनेर साधारणतया कृषकसँग सरसल्लाह लिएर पनि हजुरहरूले मौरी ल्याएर आफ्नो घरमा पाल्न सक्नुहुन्छ। किनभने मौरी यति उत्तम चिज हो, मौरीले यति धेरै कुराहरू सिकाउँछ। मौरी हजुरहरूले बिहान उठेर मौरीको घरको नजिक बसेर मौरीको क्रियाकलापहरू हेर्नुभयो भने धेरै कुराहरू सिक्न सक्नुहुन्छ। किनभने मौरीको त भनेरै साध्यै छैन, कति अपरम्परा छ तिनीहरूको बानी बेहोरा, काम गराइ, अब रहन सहन आदि सबै कुरा। किनभने फेरि मौरीबाट जुन हामीले मह उत्पादन गर्छौँ, हामीले त खास मह उत्पादनको लागि मात्रै मौरी पालेका हुन्छौँ भने मौरीबाट त धेरै कुराहरू उत्पादन हुनसक्छ। यी अहिले हामीलाई अब त्यति आवश्यक पनि छैन, त्यति कुरा गरिहाल्नु पनि जरुरी पनि छैन। मह यस्तो वस्तु हो कि बच्चादेखि बुढासम्म सबैले प्रयोग गर्न सकिने, तर उमेर भएका मानिसहरूले आफ्नो शरीरको ख्याल गरेर, यानि आफूलाई कुन रोग छ, कुन रोग छैन, कसरी खानुपर्छ, सरसल्लाह गरेर मात्रै मह खानु होला। मह भन्दैमा यदि म एउटा सानो उदाहरण दिन्छु हजुरहरूलाई, यदि कसैलाई प्रेसर हाई छ भने हजुरहरूले मह खाने बेलामा गाईको दुध अथवा भैँसीको दुधमा, तातो दुधमा मह फेटेर खाइदिनु भयो भने झन् हाई हुन्छ र उहाँलाई जे पनि हुनसक्छ। यही कारणले अनि फेरि एउटा कुरा भनिहालौँ, यदि प्रेसर लो छ भने हजुरहरूले पानीमा मह खानुभयो भने झन् प्रेसर लो हुन्छ। मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने, यदि प्रेसर हाई छ भने चिसो पानीमा मह घोलेर सेवन गर्नुहोला र प्रेसर लो छ भने गाईको दुधमा मह घोलेर सेवन गर्नुहोला, प्रेसरलाई पनि ठिक ठाउँमा राख्छ भन्दै मैले आफ्नो अनुभव है सबै कुरा। मैले डाक्टरी कुरा म केही पनि जान्दिनँ, वैद्यको कुरा पनि मैले केही जान्दिनँ, महको बारेको कुरा मात्रै मैले जान्दछु। मह यसरी सेवन गर्नुभयो भने हजुरहरूको स्वास्थ्यको लागि धेरैभन्दा धेरै राम्रो हुनेछ भन्दै मैले आफूले जानेका कुराहरू हजुर समक्ष राखेको छु। हजुरहरूले यी कुराहरूलाई पछ्याउनु भयो भने पक्कै पनि हजुरको आफ्नो भलो हुनेछ भन्दै, मौरीका बारेमा अरू थप केही जानकारी चाहिएको छ भने 9860531224 सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस् हस्त। यहाँहरूबाट म बिदा चाहन्छु। नमस्कार।